नमस्कार, पावर न्यूज में स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, जहाँ गरीब आमाहरुको कोख को कारोबार गरिन्छ र यस्तो कारोबारका लागि सबैभन्दा सुरक्षित अनि सजिलो ठाउँ बनाइन्छ नेपाललाई, त्यहाँ भाडामा आमाको कारोबार अर्थात् सरोगेसी गैर कानुनी हो भन्ने सबैलाई थाहा छ। तैपनि भित्र भित्रै यस्तो धन्दा चलिरहेको छ र मुट्ठीभर मानिसहरू गरीब आमाहरूको कोखको कारोबार गरेर धनी बन्ने सपना देखिरहेका छन्, कोसिस गरिरहेका छन्। हामी निरन्तर यही विषयमा छौँ, सरोगेसी धन्दा। आज सातौँ अङ्क। यसबीच हामीले सरोगेसी धन्दा बारे धेरै धेरै प्रमाणहरू प्रस्तुत गरिसकेका छौँ। एकपछि अर्को नयाँ प्रमाण जुटिरहेको छ, फेला परिरहेको छ। राजको नयाँ विषय छ, भारतबाट नेपालमा आईभीएफ का लागि आएका आउने सबै डाक्टरहरू गैर कानुनी रूपमा काम गर्दा रहेछन् नेपालमा, र यसप्रति नेपालको स्वास्थ्य मन्त्रालय मेडिकल काउन्सिल दर्शक बनेर बसिरहेको रहेछ। अर्थात् भारतीय डाक्टरहरूको खुल्ला प्रयोगशाला बनिरहेको नेपाल, जुन विषय सरोगेसीसँगै जोडिएर आएको छ। आज हामी यो प्रस्तुत गर्छौँ। सुरुमा भारतीय डाक्टरहरूको प्रयोगशाला बनिरहेछ नेपाल। नेपालमा किन यति धेरै आईभीएफ सेन्टर? सरोगेसीको लागि मात्र, अब अरू चिज पनि अहिले गर्छन्, त्यो बेग्लै कुरा हो। तर खुल्दाखेरि प्योरली सरोगेसीको लागि खुल्यो भनेर भन्नुमा अतुष्टि नहोस्। बिना अनुमति भारतीय डाक्टरको मन लाग्दी के हेरिरहेछ नेपाल मेडिकल काउन्सिल? बिना लाइसेन्स कुनै व्यक्तिले अथवा बिना अनुमति कसैले उपचार गर्दाको क्रममा मान्छेको मृत्यु हो भने त्यसलाई त्यो जन्म कैदको ज्यान मारेको महल आएको छ। सरोगेसीको अवैध धन्दामा अर्को खुलासा। भारतमा सरोगेसी सेवा प्रतिबन्धित छ, समाजमा विकृति ल्याएको भन्दै भारतीय उच्च अदालतले भारतको व्यावसायिक सरोगेसीमा प्रतिबन्ध लगाएको हो। भारतमा सरोगेसीमा प्रतिबन्ध लागेपछि करोडौँ खर्च गरेर ल्याइएका सामान र उत्पादित डाक्टरहरूले यति बेला नेपाललाई आफ्नो प्रयोगशाला र यस्तो धन्दा गर्ने अखडा बनाइरहेका छन्। भारतमा सरोगेसी क्विन भनेर चिनिने डाक्टर शिवानी सचदेव गौड, आईभीएफ स्पेसलिस्ट डाक्टर रीता बक्सी, डाक्टर भावना बंगा, इम्ब्रोइलोजिस्ट डाक्टर विष्णुकान्त दिने, डाक्टर साहिल गुप्ता लगायतले नेपालका विभिन्न अस्पतालहरूमा यस प्रकारको मेडिकल प्र्याक्टिस गरिरहेका छन्। यी कुनै पनि डाक्टरहरूले स्वास्थ्य मन्त्रालयको पूर्व स्वीकृति लिएका छैनन्, तर पनि उनीहरूले काठमाडौँका विभिन्न अस्पतालहरूमा मेडिकल प्र्याक्टिस गरिरहेका छन्। यदि नेपालमा कुनै विदेशी डाक्टरले काम गर्ने हो भने पहिले नेपालमा त्यस्तो डाक्टर नभएको प्रमाणित गराउनुपर्छ, र प्रमाणित भएपछि स्वास्थ्य मन्त्रालयबाट स्वीकृति लिई नेपाल मेडिकल काउन्सिलमा दर्ता हुनुपर्दछ। चिकित्सकले कहाँ काम गर्न खोजेको, कुन संस्थामा काम गर्न खोजेको, त्यो संस्थाको सिफारिस सहित आउनुपर्छ। यदि नेपाल सरकारसँग सम्झौता भएका संस्थाहरू भने त्यो सम्झौताको प्रति सहित आउनुपर्छ। त्यस पछाडि ऊ शिक्षा के अरे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो मानिसको सेवा आवश्यक छ, यो विशेष सेवा हो भन्ने जाँचबुझ गरेपछि उनले यो मान्छे दर्ता हुन योग्य छ अथवा यो सेवा आवश्यक छ भन्ने सिफारिस गरेपछि हामी कहाँ आउँछ, अनि हामीले त्यो चिकित्सकको उसको आफ्नो देशमा भएको दर्ता अनि त्यो चिकित्सकको आचरण उसको देशमा ठिक छ, हामी त्यसलाई गुड स्ट्यान्डिङ लेटर भन्छौँ, त्यो सहित हामी बोलाउँछौँ र यहाँ अन्तर्वार्ता हुन्छ। यहाँ अन्तर्वार्तामा चाहिँ यो फरेन नेसनल डाक्टरहरूको यहाँ छुट्टै कमिटी नै छ, हाम्रो समिति छ, त्यो समितिले जाँचबुझ गरेपछि ऊ योग्य हो कि होइन नेपालमा प्र्याक्टिस गर्न, अनि बल्ल हामी उसलाई दर्ता दिने प्रक्रिया अगाडि सार्छौँ। मन्त्रालयबाट पूर्व स्वीकृति लिएर मात्रै नेपालमा मेडिकल प्र्याक्टिस गर्न पाउने भए पनि अहिले भारतीय डाक्टरहरूले बिना इजाजत नेपालका अस्पतालहरूमा प्र्याक्टिस गरिरहेका छन् र नेपाललाई प्रयोगशाला बनाइरहेका छन्। कहाँ कहाँ काम गर्छन् यी भारतीय डाक्टरहरू? नम्बर एक, ग्रान्डी सिटी क्लिनिक जमल।
सरोगेसी धन्दाबाट पैसा कमाउन पल्किएका व्यापारी रूप ज्योतिले सञ्चालन गरेको अस्पताल हो ग्रान्डी सिटी क्लिनिक। जमलको ज्योति भवनमा रहेको ग्रान्डी सिटी क्लिनिकमा सरोगेसी गराउने भारतीय डाक्टर हुन् शिवानी सचदेव गौर। भारतमा सरोगेसी क्वीनका नामले परिचित शिवानीले यति बेला ग्रान्डी सिटी क्लिनिकमा सरोगेसीको धन्दा चलाइरहेकी छिन्। उनीसँगै अर्का भारतीय डाक्टर साहिल गुप्ताले पनि ग्रान्डी सिटी क्लिनिकमै यस्तो धन्दा चलाइरहेका छन्। साहिलले सरोगेसीका ग्राहक खोज्ने दलालीदेखि मेडिकल प्र्याक्टिससम्म गरिरहेका छन् ग्रान्डी सिटी क्लिनिकमा। यी दुई डाक्टरले ग्रान्डीमा प्र्याक्टिस गरिरहे पनि उनीहरू न त मेडिकल काउन्सिलमा दर्ता छन् न त स्वास्थ्य मन्त्रालयबाट पूर्व स्वीकृति नै लिएका छन्। नेपालका क्लिनिक वा अस्पतालमा काम गर्नका लागि मेडिकल काउन्सिलबाट इजाजत लिनुपर्ने भए पनि उनीहरू इजाजत नै नलिई यस्तो काम गरिरहेका छन्। जबकि यो संस्था डाक्टर रूप ज्योतिको हो, उनी यसअघि नेपाल सरकारको मन्त्री भइसकेका मान्छे हुन्। नम्बर दुई, ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल धापासी। देशकै सर्वोत्कृष्ट हस्पिटल भनेर दावी गर्ने र आफूलाई अन्तर्राष्ट्रिय स्तरको बताउने ग्रान्डी इन्टरनेसनल हस्पिटलमा पनि भारतीय डाक्टरहरू छन् जो इजाजत बिना मेडिकल प्र्याक्टिस गरिरहेका छन्। ग्रान्डी अस्पताल धापासीमा सरोगेसीका लागि काम गर्ने भारतीय डाक्टर हुन् रीता बक्सी। रीता बक्सीले सरकारबाट पूर्व स्वीकृति नलिई ग्रान्डी अस्पतालको दोस्रो र पाँचौँ तलामा सरोगेसीको धन्दा चलाइरहेकी छिन्। डाक्टर रीता बक्सीले न त स्वास्थ्य मन्त्रालयबाट पूर्व स्वीकृति लिएकी छिन् न त नेपाल मेडिकल काउन्सिलमा आफूलाई दर्ता गराएकी छिन्। तर पनि आफूलाई कानुन मान्ने अस्पताल भनेर दावी गर्ने ग्रान्डी अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डेले न रीताको कागजात हेरे न त मेडिकल काउन्सिलमा दर्ता गराउने प्रयास नै गरे, किनकि सरोगेसीको अवैध धन्दामा अस्पताललाई राम्रो आम्दानी हुने भएकाले आँखा चिम्लेर डाक्टर रीता बक्सीलाई आइभीएफको जिम्मेवारी दियो ग्रान्डी इन्टरनेसनल हस्पिटल धापासीले। नम्बर तिन, भेनस सुमन आइभीएफ सेन्टर बानेश्वर। मध्य बानेश्वरमा रहेको भेनस सुमन आइभीएफ सेन्टरले पनि लाइसेन्स बिनै भारतीय डाक्टरहरूलाई मेडिकल प्र्याक्टिस गराइरहेको छ। भेनसमा पहिले भारतीय डाक्टर शिवानी सचदेव गौडले आइभीएफ सुरु गराएकी थिइन्। पछि उनी ग्रान्डीमा गएपछि अहिले भारतीय डाक्टरहरू भावना बङ्गा र विष्णुकान्त दिनेले मेडिकल प्र्याक्टिस गरिरहेका छन्। भारतमा सरोगेसीको धन्दामा अदालतले अङ्कुश लगाइदिएपछि त्यही थोत्रो सामान भेनसमा ल्याएर उनीहरूले आइभीएफ सेवा सुरु गरेका हुन्। तर डाक्टर शिवानीले भेनस छाडेपछि त्यो सामान डाक्टर दिनेको प्रत्यक्ष निगरानीमा सञ्चालित छ। अहिले त्यही सामानको मूल्य बराबरको सेयर भेनस अस्पतालले दिएपछि डाक्टर दिने भेनस अस्पतालको सेयर होल्डर बनेर काम गरिरहेका छन्। उनीसँगै भारतीय डाक्टर भावना बङ्गा पनि त्यही कार्यरत छिन्। तर उनीहरू महिनामा एक वा दुई पटक सुटुक्क नेपाल आउँछन् र सरोगेसीका लागि आइभीएफ गराउँछन् अनि फेरि भारत फर्किहाल्छन्। तर पनि उनीहरू न मेडिकल काउन्सिलको दर्तामा छन् न त नेपाल स्वास्थ्य व्यवसायी परिषदमा नै। भेनस अस्पतालका अध्यक्ष नारायण ढकाल स्वीकार गर्छन् उनीहरू दर्ता भएका छैनन् भनेर। त्यो दर्ताको प्रोसेसमा छ, किनभने अहिले हरेक अस्पतालहरूको एउटै प्रब्लम छ, त्यो रिन्यू नभएको जुन स्वास्थ्य संस्था सञ्चालन मापदण्ड 2070 केही अप्ठ्यारोहरू पारेका छन्। त्यसले गर्दा हामी हाम्रो फाइलहरू सम्बन्धित ठाउँमा पुगेको छ, त्यहाँबाट हाम्रो रिन्युको प्रोसेसहरू सिद्धिसके पछाडि हामीले निवेदन स्वास्थ्य मन्त्रालयलाई दिएको छौँ, हामी कहाँ यो यो सेवाहरू यो डक्टरहरू इन्डियाको यसरी आएर भइरहेछ भनेर हामीले जानकारी दिएका छौँ। अब फाइनल भनौँ उहाँको रजिस्ट्रेसन हुने कम्प्लिट चाहिँ भएको छैन, यो विषय जानकारी छ। मैले भने 70 मापदण्ड आयो, हामीले 71 सुरु गऱ्यौँ, त्यही 70 मापदण्डले 71 पनि अस्पतालहरूको रिन्युलाई रोकेको छ। अब काम गर्ने सवालमा भनौँ कानुनलाई छल्ने भन्ने कुरै होइन, कानुन त पालना गरेरै जाने कुरा हो, तर के त भन्दाखेरि अलिकति समय लाग्न सक्छ, त्यो पनि धेरै समय लाग्ने होइन। दर्ताको प्रोसेस हामीले दर्ता नम्बर पनि पाइसकेका छौँ, म आफै गएको हो हेटौँडा, त्यहाँ हामीले दर्ता गरेर दर्ता नम्बर लिएर आइ पनि सकेका छौँ। फेरि यो विषयलाई हामीले गैर कानुन ढङ्गले गर्न खोजेको पनि होइन, हामी यसलाई कानुन पुर्याएरै गर्छौँ, केही महिना लाग्न सक्छ। भारतीय डाक्टरहरू दर्ताको प्रक्रियामा त छ भन्छन्, तर न मन्त्रालयमा निवेदन दिइएको छ
न त अस्पतालहरूले स्वास्थ्य मन्त्रालय वा विभागलाई जानकारी नै पठाएका छन्। भारतीय डाक्टरहरूले नेपालमा प्र्याक्टिस गरिरहेको कुरा नेपाल मेडिकल काउन्सिललाई पनि राम्रोसँग थाहा छ, तर पनि काउन्सिलले केही गर्न सकिरहेको छैन। प्रमाण सहितको उजुरी आएपछि मात्रै अनुगमन गर्ने र आफूसँग पर्याप्त जनशक्ति पनि नभएकाले काम गर्न नसकिएको जवाफ छ नेपाल मेडिकल काउन्सिलको। हामीले स्वास्थ्य मन्त्रालयलाई पनि उहाँहरूको यो स्वास्थ्य मन्त्रालयका सबै निकायहरूमा यो अनुगमन गरिदिन हुन, किनभने हाम्रो संयन्त्र अलिक सानो छ, हामी थोरै छौँ, हामीसँग स्रोत साधन कमी छ, त्यही कारणले हामीले सबै जिल्ला स्वास्थ्य कार्यालयहरूलाई खबर गरिदिन हामीले अनुगमन महाशाखालाई पनि अनुरोध गरेका छौँ, स्वास्थ्य मन्त्रालयलाई पनि अनुरोध गरेका छौँ। यसरी नेपालमा भारतीय डाक्टरहरूले मनलाग्दी मेडिकल प्र्याक्टिस गरिरहे पनि त्यसबारे स्वास्थ्य मन्त्रालय र नेपाल मेडिकल काउन्सिलले आँखा चिम्लिएर बसिदिएको छ। सोर्स फोर्स, नाता गोता र आर्थिक प्रलोभनका कारण काउन्सिलले प्रभावकारी काम नगरेको स्वास्थ्य क्षेत्रमा काम गर्ने विज्ञहरूको आरोप छ। तर काउन्सिलका सदस्य डाक्टर कृष्ण अधिकारी भन्छन्, हामी जेलसम्म हाल्न सक्छौँ। कानुनमा त भन्ने हो भने एक्सपेक्टेसन चाहिँ हो, किनभने हामीले यो कानुनको व्याख्या अथवा यसको भनौँ न अनुगमनको कार्यहरू हामीले सबै सिडिओ कार्यालयहरूलाई अरू हाम्रा मेडिकल संस्थाहरूलाई जानकारी गराएको अथवा उहाँहरूलाई यो जानकारी छ भन्ने हाम्रो एक्सपेक्टेसन हो। तर यदि त्यस्तो छैन, कसैले उजुर गरेको छ भने हामीले त्यस्तो चिकित्सकलाई कारवाही पनि गर्छौँ। कारवाही 100% हुन्छ। कारवाही के हुन्छ भने बिना लाइसेन्स कुनै व्यक्तिले अथवा बिना अनुमति कसैले उपचार गर्दाको क्रममा मान्छेको मृत्यु हो भने त्यसलाई त्यो जन्म कैदको ज्यान मारेको माहौल आकर्षित हुन्छ। सिधा मान्छे भने सकिन्छ, त्यो भयो भने चाहिँ त्यो त अब ठगीमा जान्छ, त्यो चाहिँ सिडिओलाई हामी भन्छौँ, सिडिओ कार्यालयले त्यसलाई कारवाही गर्छ। तर काउन्सिलले जेल हाल्नेसम्मको अधिकार रहेको दावी गरिरहे पनि अहिलेसम्म कुनै माखो मारेको छैन। यतिसम्म कि 3 वर्ष अघिसम्म जम्मा जम्मी 4 आइभीएफ सेन्टर रहेको नेपालमा अहिले करिब 20 आइभीएफ सेन्टर पुगेको छ। भारतीय डाक्टर रिता बक्सीले सरोगेसीकै लागि अहिले पोखरा, नारायणगढ, बुटवल, विराटनगर र नेपालगञ्जमा आइभीएफ सेन्टर खोलिसकेकी छिन्। 12 वर्ष पहिले आइभीएफ सेवा सुरु गरेका वरिष्ठ प्रसूति रोग विशेषज्ञ डाक्टर भोला रिजाल भन्छन्, यो सब सरोगेसीकै लागि हो। यत्रो वर्षदेखि जुन आइभीएफ भइरहेको छ, यिनीहरूले किन यो सरोगेसी गरेनन् र अरू नै आएर किन आज 7-8 सेन्टर स्थापना भएर जसले आइभीएफको बारेमा आइ पनि जानेको थिएन उनीहरूले सुरु गरे त कसको प्रलोभनमा के प्रलोभनमा भन्ने कुरा मैले त्यतिखेर उठाउँदाखेरि कसैले पनि मलाई साथ दिएन। हामीहरूले सुरु गरेका छैनौँ भनेदेखि अरूले जसरी सुरु गरे होइन त्यसमा किन आजसम्म सरकार मौन बसिरहेछ? सरकारले डिरेक्टिभ नबनाएकै कारणबाट आज अरू पुराना संस्थाहरू चाहिँ जसको यति एक्सपिरियन्स छ उनीहरूले यो काम सुरु गरेनन्। अब यसको पछाडि मात्र सरोगेसीको लागि मात्र, अब अरू चिज पनि अहिले गर्छन् त्यो बेग्लै कुरा हो, तर खुल्दाखेरि प्योरली सरोगेसीको लागि खुल्यो भनेर भन्नु। यसरी सरोगेसीका लागि भारतीय डाक्टरहरूले मन लाग्दी काम गर्दै हिँडे पनि देशलाई यसबारे कुनै मतलब छैन। यति धेरै आइभीएफ सेन्टर के का लागि खोलिएको हो? मन्त्रालय र विभागलाई कुनै चासो समेत छैन। निरन्तर बढेको आइभीएफ सेन्टरबारे सरकारी मौनताले अवैध धन्दा नियन्त्रणमा होइन साथ दिनको लागि मद्दत गरिरहेको देखिएको छ, जो कुनै पनि कानुनी राज्यका लागि उपहासको विषय हो। धन्दाभित्रका धन्दाहरू, उसै पनि सरोगेसी गैर कानुनी हो। त्यसमा पनि विभिन्न बहानाबाजीका साथ भारतबाट डाक्टरहरू खुलेआम नेपाल आएर गरिब आमाहरूको कोखमा खेलवाड गरिदिन्छन्। यो निकै डरलाग्दो विषय छ। त्यसैले हामी सार्वजनिक आह्वान गरिरहेका छौँ कि सरकारले यी धन्दावालहरूलाई तत्काल नियन्त्रणमा लिएर यस्तो धन्दा बन्द गरिदियोस् जो गैर कानुनी हो। हामी यसपछि सरोगेसी धन्दासँग जोडिएका ती नवधनाढ्यहरू जसको अनुहार समाजमा सुकिलो मुकिलो देखिन्छ, उनीहरूलाई कारबाही गर्न सरकारी प्रयास के भइरहेको छ र सरकारले के गरिरहेको छ, यो सन्दर्भ साथ आउँछौँ। तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।
दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्यूज बीच हुनुहुन्छ। सरोगेसी धन्दाको निरन्तर फलोअपमा आज सातौँ अङ्क बीच छौँ हामी। एक गैर कानुनी धन्दा विरुद्धको यो मिसनमा अबको फलोअप कारबाही प्रक्रिया कहाँ पुग्यो, सरकारले के गरिरहेको छ जसले गैर कानुनी धन्दा गरिरहेका छन् उनीहरूमाथि कारबाहीको प्रक्रिया जुन अवस्थामा पुगेको छ त्यसको स्थिति प्रस्तुत गर्दछौँ। नेपालमा गैर कानुनी रूपले सरोगेसीको धन्दा चलिरहेको तथ्य र प्रमाणहरूको खात हामीले लगाइदिएपछि यति बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छानबिन समिति बनाएको छ। मन्त्रालयकै सहसचिव महेन्द्र श्रेष्ठलाई समितिको संयोजक बनाएर काम सुरु गरिएको छ। सहसचिव श्रेष्ठले सरोगेसी सेवा उपलब्ध गराउने अस्पताल र क्लिनिकहरूमा गएर त्यसको अध्ययन गरिरहेको भनिएको छ। यसअघि स्वास्थ्य मन्त्री खगराज अधिकारीले करिब एक सातामा रिपोर्ट आउने र कारबाही सुरु हुने बताएका थिए, तर गत शुक्रबार यस्तो प्रतिक्रिया दिएका अधिकारीले अहिलेसम्म खासै केही गरेका छैनन्। यतिसम्म कि करिब दुई साता पहिले समिति बनाएर एक साताको समय दिए पनि अहिलेसम्म प्रतिवेदन नै प्राप्त भएको छैन। न्युज 24 टेलिभिजनसँग गैर कानुनी धन्दा गर्नेलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता जनाएका स्वास्थ्य मन्त्री खगराज अधिकारी झैँ स्वास्थ्य सचिव शान्त बहादुर श्रेष्ठ पनि त्यस्तालाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता जनाउँछन्। छानबिन समितिले प्रतिवेदन बुझाए लगत्तै मन्त्रालयले सक्रियतापूर्वक काम थाल्ने दावी गर्छन् स्वास्थ्य सचिव श्रेष्ठ। यो कुरा विशेष गरी यहाँको टेलिभिजन र केही पत्र पत्रिकाको कुरालाई ध्यानमा राखेर यसमा के भएको हो भनेर छानबिन गर्न टोली पनि गठन गरिसकेका छौँ र छानबिन टोलीले काम गर्दैछ। त्यसको रिपोर्ट आएपछि हामीले त्यसको कानुनी पक्षलाई हेरेर थप कारवाहीहरू अगाडि बढाउँछौँ। यो इस्यु तपाईँहरूले बाहिर ल्याइदिनु भएको छ र मन्त्रालयलाई पनि एक हिसाबको जानकारीमा आएको छ र मन्त्रालयले छानबिनको प्रक्रिया अनुसन्धान प्रक्रिया थालेको छ। यो हिसाब भइसकेपछि अनुसन्धानको क्रममा हामीले अहिले हतार गर्नुपर्ने होइन, पहिला अनुसन्धानलाई हतार चाहिँ गर्छौँ, हामी छिटो अनुसन्धान गर्छौँ, त्यसको नतिजा आएपछि अनि त्यसलाई नीतिगत रूपमा निर्णय गरेर अगाडि बढ्छौँ। सरोगेसीको अवैध धन्दाबारे स्वास्थ्य सचिव श्रेष्ठ समेत पूर्ण जानकार छन्, तर पनि उनले अहिलेसम्म केही गर्न सकेका छैनन्। यति धेरै प्रमाण हुँदाहुँदै पनि तपाईँ किन चुप त? स्वास्थ्य सचिव श्रेष्ठ भन्छन्, हामीले काम गरिरहेका छौँ। अहिलेसम्म स्वास्थ्य मन्त्रालयले कार्यविधि बनाएको छैन। यस हिसाबले नेपालमा भएका अहिले यसरी सम्बन्धी कार्यहरू सैद्धान्तिक रूपमा अब नेपालले स्वीकार गर्न खोजेको तर प्रक्रियागत रूपमा केही गर्न बाँकी रहेको अवस्थामा छ। र यहाँहरूले जुन किसिमले सरोगेसीको जुन कारवाही के अरे प्रक्रियाहरू अगाडि सार्नु भएको छ, यसबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सचेत भएर यसलाई नजिकबाट हेर्न खोजिरहेको छ। कानुनको कार्यान्वयन गर्ने हाम्रो जिम्मा हो र कानुन बमोजिम कार्यान्वयन गरेका छैनन् भने त्यसलाई कारवाही गर्नुपर्छ। यहाँहरूको सहयोग हामीलाई चाहिन्छ, किनकि यहाँहरूले जुन इन्फर्मेसन दिनुभयो त्यो इन्फर्मेसनको आधारमा नै, सूचनाको आधारमा नै हामीले कारवाही अगाडि बढाएका छौँ। त्यस हिसाबले मैले नेपाल सरकारको तर्फबाट न्युज 24 च्यानललाई र अन्य पत्र पत्रिकालाई धन्यवाद दिन चाहन्छु र यहाँहरूको त्यो सूचनाको माध्यमबाट नै हामीले अहिले एउटा छानबिन टोली पनि गठन गरेका छौँ। त्यसको रिपोर्ट आएपछि र यहाँहरूको सूचनालाई पनि केलाएर कानुन बमोजिम कुनै पनि नागरिकले काम गर्नुपर्छ र कानुन विपरीत काम गरेको छ भने सजायको भागी हुन्छ। अहिले छलफलकै क्रममा रहेको सरोगेसी सम्बन्धी कार्यविधि तत्काल अगाडि बढाउन व्यापारीहरूले तीव्र दबाब दिइरहेका छन्। व्यापारी र केही सभासदको समेत दबाब आएपछि मन्त्रालयले कार्यविधिलाई अघि बढाउने तयारी गरिरहेको बुझिएको छ। तर स्वास्थ्य सचिव श्रेष्ठ भन्छन्, यो बृहत छलफल नभई आउँदैन। अहिले छानबिनको क्रममा छ र कतिपय कुराहरू हामीसँग यहाँहरूले दिनुभएको सूचनाको आधारमा डकुमेन्टेसन भइरहेको छ, तर अनुसन्धानको क्रममा सबै डकुमेन्टेसन अहिले सार्वजनिक गर्न फेरि डकुमेन्ट प्रभाव पर्ला भनेर हामीलाई मिलेको छैन। त्यसकारण एउटा निर्णय भइसकेपछि त्यो कुरा हामी बाहिर ल्याउँछौँ, यहाँहरूले केही दिन पर्खिदिनु पर्ला। त्यसपछि एक्सनमा जाने हो, पक्का हो, एक्सनमा त गयो। अब स्वास्थ्य मन्त्रालय एक्सनमा गइसक्यो, किनभने छानबिन कमिटी गठन भएर छानबिन टोलीहरू कार्यस्थलमा काममा लागिसकेपछि एक्सनमा गयो, अब त्यसको नतिजा पर्खिनु मात्रै बाँकी। अहिले सरोगेसीको धन्दामा नेपाली महिलालाई समेत प्रयोग गरिएको छ, तर मन्त्रालयले छानबिन समिति बनाए पनि समितिले खासै काम गरेको छैन। प्रतिवेदन नै यो वा त्यो बहाना बनाएर
ढिलो बुझाउने तयारी गरिरहेको छ, जसबाट निजी अस्पताल, क्लिनिक र सरोगेसीका दलालहरूले प्रमाण लुकाउन सक्ने प्रशस्तै सम्भावना छ। यसर्थ अब तत्काल स्वास्थ्य मन्त्री र स्वास्थ्य सचिवले हस्तक्षेप गरेर सरोगेसीको यो धन्दालाई रोक्न जरुरी छ। दर्शकवृन्द, मेडिकल टुरिज्मको नाम अर्थात् स्वास्थ्य पर्यटनको नाम तर धन्दा यतिसम्मको, र यस्तोसम्मको काम गरेर पैसा कमाउने जुक्ति निकाल्नेहरूले आफ्नी आमा, दिदी, बहिनी, छोरीको कोखको व्यापार नगर्लान् कसरी भन्न सकिएला? समाजमा यस्ता मानिसहरूको अनुहार कसरी सुकिलो मुकिलो भइरहेको होला? समाजमा उनीहरू नै कसरी प्रतिष्ठित भनिएका होलान्? रूप ज्योतिदेखि चक्रराज पाण्डेसम्म र सहरमा नाम चलेका अस्पतालका विविध पात्रहरूसम्म, अनि कानुन कार्यान्वयन गराउने निकाय यत्तिका दिनसम्म के गरिबसेको होला? हामी निरन्तर झकझकाइरहन्छौँ जबसम्म यी दलालहरू गरिब र आमाका कोखको व्यापार गर्नेहरूलाई नियन्त्रणमा लिइँदैन र कानुनी कारबाही हुँदैन। हामी अविचलित छौँ, धम्की जस्तो सुकै आओस् जो आइरहेको छ हामी सामना गर्न तयार छौँ, तर सार्वजनिक रूपमा हामी यो भनिरहेका छौँ कि जुन देशमा सरोगेसी धन्दा गैर कानुनी हो, यस्तो धन्दा गर्ने छुट कसैलाई पनि छैन र तिनलाई तत्काल नियन्त्रणमा लिन जरुरी छ। हामी निरन्तर दबाब दिइरहन्छौँ र त्यस समयसम्म पावर न्युज चुपचाप रहने छैन जबसम्म यो विषयले गन्तव्य भेट्ने छैन। आजलाई चाहिँ यति, हामीलाई बिदा दिनुहोस्। नमस्ते।